मेरो नाम त सुरेश भक्त कायस्थ हो खौमटोल है डरसको एरियामै बस्छु यो पैसा चाहिँ कुरा के भन्दाखेरि म लकडाउन चाहिँ कामसँग केही नभएको भएर भनौँ न एउटा हिसाबले त्यो फ्री भएको भएर मसँग घरमा आफैसँग भएको पैसा चाहिँ तासेको किनकि अब खास यो पैसा त अब खास भित्तामा चाहिँ रङ राख्नु खोजेको मैले टाइम पास गरेर फुर्सदमा यसो विचार गरेँ रङ राख्यो भने पैसै खर्च हुन्छ बरु भएको पैसै भित्तामा तासे हुन्छ भोलि काम आउँछ र अनि साथमा अब कसरी नगरौँ जस्तै गरौँ मेरो आफ्नो विचार हो कुनै काम मैले गर्ने बेला भने सबभन्दा चाहिँ कसरी नगरेको काम गर्छु कि प्राय र सक्सेस भयो नि त्यो अर्कै कुरा हो अनि यहाँ जस्तै नोटहरू मात्र छन् कि सिक्काहरू पनि छन् के छन् मसँग अहिले मसँग भएको चाहिँ अब नेपाली पैसाहरू चाहिँ थुप्रै छ होइन त्यो पुरानो पैसा पनि छ नयाँ पैसा पनि छ सिपेज भएको सिपेज नभएको अनि सिक्काहरू पनि छ साथमा विदेशी पैसाहरू पनि छ म विदेशमा पनि दुई चार ठाउँ गएको भएर अलिअलि पैसा चाहिँ विदेशी पैसाहरू छ जस्तै यो छ होइन विदेशी पैसाहरू त्यो म जाँदाखेरि चाहिँ बाँकी भएको पैसा भनौँ न बाँकी भएको पैसा पनि राखेको छु कोही कोही चाहिँ अब पहिला म होटेल बनाएको होटेलबाट आएको पैसा पनि छ होइन कोही कोही चेन्ज गरेर चाहिँ आफ्नो घरको लागि चलायो कोही चाहिँ बाँकी भएर चाहिँ त्यतिकै राखेर अनि यो सजाएको अनि क्वाइनहरू पनि छ मसँग अनि क्वाइन पनि विदेशी पनि छ नेपाली पनि छ हरेक देशको छ केही नजरी कलेक्सन गर्नुभयो तपाईँहरूले त्यो पुरानो अब नयाँ त बजारमा छँदैछ होइन पुरानो चाहिँ कसरी कलेक्सन गर्नुभयो कलेक्सन भन्नाले अब मैले चाहिँ राखेको होइन पहिलादेखि नै मैले अलिअलि त्यहाँ इन्ट्रेस्ट भएको भने मैले भएको पैसा त्यति छुपाएर राखेको पहिलादेखि साथमा चाहिँ अब बुवाले पनि अलि राखिरहेको छ होला त्यो पनि दुई चारवटा मैले निकालेर राखेको छु त्यसो भने मतलब आफ्नो थु आमाको मतलब पुरानो बाजेको त्यहाँ ढुकुटी नै खोलेर लिएको त होइन त्यो मैले कति पैसा कुरा चाहिँ मै छ भएको मभन्दा पहिलाको चाहिँ पैसा पनि म अब कहाँबाट आएको के आयो त्यो त 20 वर्ष 40 वर्ष अगाडिको कुरा मैले त्यो सम्झिँदैन खास मैले त्यो किनेरै लिन्छु भने चाहिँ लिएको चाहिँ दुई चारवटा पैसा होला सायद त्यो पनि बढी पैसामा होइन जतिको ततिमा नै लिएको त्यो कुनै मैले साथीहरूसँग चिनेकोसँग लिएको भनौँ त्यस्तो भनेको लकडाउनदेखि तपाईँले अब यो आफ्नो रहर पुरा गर्नुभयो यसलाई सुरक्षित गर्ने एउटा नयाँ उपाय भयो त्यही नै भन्दा हुन्छ नि होइन अनि खास यो मैले यसो गरेँ फेरि यो सब प्याकअप गर्नु लागेको कुनै दिन चाहिँ अब यसो किन प्याकअप गर्नु भेगाएर भित्तामा जिनीहरू फेरि रङै राख्नु पऱ्यो फेरि पैसा खर्च गर्नु पऱ्यो बरु त्यतिकै राख्नु कामै हाने आफू सुत्नलाई पनि आनन्द अरूले चाहिँ कोही कोही मान्छे विदेशमा पैसा राख्छ भन्छ के भन्छ अनेक सुन्छु बरु मेरो पैसा मेरै घरमा राखेर त कहीँ बिरिँदैन नि एउटा कुरा त्यो साथमा आएर कसै कोही मान्छे यस्तो पैसा ब्याज पनि आउने सहाबा पनि आउने मेरो श्रीमती कति कराउँछ टाइम टाइममा होइन हरेक गर्छ अहिले आएर मैले यो पैसा ब्याङ्कमा नराखेकन सरकारमा नराखेकन घरमा भएको त सरकारीमा त म दौड्नु परेन तर यो त हुनु एक तरिकाबाट हिसाब गऱ्यो भने त्यो पनि छ अब त्यो सोध्ने मान्छे सोच आफ्नो हुन्छ पछाडि मैले यो के गर्नु लाग्यो भने म एक दुईवटा होटेलको पनि काम गर्छु होइन होटेल पनि जान्छु मेरो पनि आफ्नो होटेल छ एजुकेसन गरेर जस्तै मलाई यसो गरौँ कि भन्दै भने त्यहाँनिर म विचार त गएको छु तर कोही कसैले पनि भनेको छैन होइन कोही कसैले भनेको छैन एकजना भन्छ यहाँ भन्छ यहाँ भन्छ बसा गर्न अहिले पछि आएर के भने मैले यहाँ तल एउटा सानो एक्सर्साइज भनौँ न झुम्का सुम्का यहाँ त्यहाँहरू अब टुरिस्टलाई पनि हुने नेपालीलाई पनि हुने खालको एउटा सानो पसल राख्न लागेको छु त्यही पसलको साथमा भित्रपछि एउटा सानो मिनी म्युजियम जस्तै गरौँ कि भन्ने विचारमा चाहिँ प्लान गर्दैछु सायद यो अब हप्ता 10 दिनमै खोज्छु होला भनेको यो पैसाको म्युजियम बनाउने तपाईँको रहर छ सोच चाहिँ त्यहाँसम्म छ ठुलो नहोला त्यो चाहिँ बेग्ने कुरा हो अनि जस्तै यसरी अब तपाईँले नोटहरू भित्तामा अब यो गम लगाएर टाँसिराख्नु भएको छ सुरक्षा त भएन नि नोटको भयो र मान्छेले हेरेर चाहिँ पायो होइन अब पुरानो पहिलादेखिको नोटहरूदेखि अहिलेसम्मका नोट हेर्न त पायो तर सुरक्षा भएन यसलाई अब जस्तै सुरक्षा गर्ने हिसाबबाट कसरी राख्ने सोच बनाउनु भएको छ सुरक्षा भन्नाले सुरक्षा जस्तै अब तपाईँ आफै नै आउनुहुन्छ म आफै नै आउँछु होइन यसो अब हामीले हेर्न मात्र नभइकन छुन समेत पाउने अवस्था हुँदाखेरि बिग्रिन सक्ने सम्भावना त्यो त यस्तो अब पहिलोपटक कहाँबाट गऱ्यो हाम्रो यो निरज भाइले भनेर होइन तपाईँ आउनुभयो अनि त्यो चाहिँ अलगै कुरा हो यो कोठाभित्र आएको भने मेरो छोरा र मेरो श्रीमती म बाहेक यहाँ कोही पनि नहुने गरौँ कोठाभित्र नभने आज भर्खर मतलब तपाईँले मैले केही केही कुरा भनेर बोलाएर देखाएको हो होइन
आफूलाई ठिकै गरे जस्तो लाग्छ कि ए नराखे नि हुन्थ्यो भन्ने खालको त्यस्तो केही लाग्छ कस्तो अनुभूति आउँछ मेरो जना धेरै राम्रो राम्रो बेसे राम्रो हो भन्ने लाग्छ मलाई त किन भन्दाखेरि त अब त्यो पैसा निकाल्ने यसमा टाइम दिनु पर्यो निकाल्नलाई फेरि घन्टौँ लाग्छ दुई चार दिन लाग्छ एउटा समय बित्यो यो अब फेरि रङ राख्नु पऱ्यो त्यो पनि पैसा बज्यो सर्वप्रथम यो निकाल्ने फेरि पैसा खर्च हुन्छ त्यति कहाँको भएर जान्छ कमी यो जहाँ छ त्यहाँ भइसकेपछि त तपाईँको निकालेर खर्च गर्नलाई पनि दुईचोटि सोध्ने विचार भयो नि अरू सबैले बैङ्कमा राख्छन् होइन सहकारीमा राख्छन् त्यहाँ भयो भने ब्याज आउँछ अनि भित्तामा राखेर त केही पनि आउँदैन त्यो मैले अलिक तपाईँलाई भनिहालेँ सहकारीमा राख्यो सहकारी ढाउनु पर्ने अवस्था हुन्छ होइन ब्याङ्कमा राख्यो ब्याङ्क कहिले डुब्दा भन्न सक्छ छैन नि मेरो आफ्नो पैसा म आफै कहाँ राख्छु म हप्पी म कसरी पनि राख्छु मेरो पनि सरकारले त्यो एक दिनसम्म पैसा राखेको छ दुई चार सय पाँच हजार दुई हजार रुपियाँ होला मेरो ब्याङ्कमा त्यहाँ एक दुई लाख रुपियाँ हुन्छ त्यो घरमा त्यो तरकारी खर्च हो चामल किन्नलाई हो त्यो ब्याजको लोभमा गएर बसेर पछि आफू पस्ताउँ किन मेरो मेरो आफ्नो त्यस्तो गरेँ अब कुनै मान्छे हुन्छ अनि ब्याजकै लागि भनेर कुनै काम गर्ने मान्छे हुन्छ अब यहाँ कुन कुन समयदेखिको पैसा तपाईँले यसरी सङ्ग्रह गरिराख्नु भएको छ तपाईँको स्मरणमा भएका कुराहरू बताइदिनुहोस् न तर कस्तो भने फेरि तपाईँले म अघि पनि भन्नु लागेको थियो यो लकडाउनमा चाहिँ मैले पैसा त कसले गरेँ तर मैले केही पनि अर्डर गराएन त्यो बेलामा दुई चार दिन पन्ध्र दिन बिस दिन एक महिना चाहिँ त्यसमा लगाएको लगाएको त्यसपछि आजभोलि म यो पैसा कहाँ छ के छ मैले केही खोजेकै छैन वास्तवमा भन्यो होइन अब यो भट्टाले भने के हुनु यो जस्तै तपाईँको कुन कुन समय त्यो यो देश त विभिन्न देश विदेशी चाहिँ विभिन्न देशको छ त्यो पैसामै लेखेको छ होइन अनि नेपाली पनि त्यो कुन देश हो त्यहीँ लेखेको छ तर कुन समयको हो कसको हो कुन राजाको पालाको हो कति पैसा पर्ने हो भने मैले यसमा चाहिँ मैले यो चाहिँ म मेरो चाहिँ दिमाग पठाएको छु कि किनभने यो मेरो व्यापार होइन कि मेरो एउटा सजावट भनौँ कि मेरो एउटा सोमर हो यसमा अध्ययन गरेर यो के हो कसो हो यो धर्कोले के हुन्छ त्यो धर्को के हुन्छ यो नम्बरले के हुन्छ त्यहाँ चाहिँ मैले गएको छैन अनि साथमा कसो के गरिरहेको छु भने मसँग अब साथीको चाहिँ होइन होइन अब तरकारी साथी किन्दा जाँदा यताउता ब्याङ्कमा पैसा राखेको चाहिँ मलाई आफूले चित्त बुझेको नम्बर सुरक्षित राखेको छ आफूले मन परेको चित्त बुझेको नम्बर यो नम्बर मलाई मनपर्छ भन्ने खालको चाहिँ म चाहिँ सुत्ता गरेर राखेको छु त्यस्तो नै केही नभए अब टोटल पैसा थाहा छैन केही नभए 50-60 सयवटा जति होला सयवटा जति हो अब जस्तै अब यहाँ तपाईँसँग राजा त्रिभुवन को समयदेखिकै नोटहरू पनि हामीले देखेका छौँ त्यो बेलादेखि अहिलेसम्म का आधुनिक नोटहरूसम्म पनि छन् यसै गरी अब सिक्काहरू पनि छन् यिनीहरू तपाईँहरूको यो के पुर्खाले सङ्ग्रह गरेर राख्नुभएको हो अनि मलाई अहिले नै भनिदिनु होला पुर्खाले सङ्ग्रह गरेर राख्दो होइन मेरो आफ्नै शोक इच्छाले बनाएको राखेर राखेको के भन्दा हो सङ्कलन गरेर राखेको अब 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 यसको फाइदा चाहिँ के भयो तपाईँलाई जस्तै यति राख्नुभयो आत्मसन्तुष्टि मलाई सन्तुष्टि हो मेरो मनमा आनन्द त्यही हो त्यो पैसा हेर्न पाए भनेर होइन कि मलाई भने मेरो आफ्नै सोख हो आफ्नो विचार हुन्छ आफ्नो तरिका हुन्छ होइन जे होस् एउटा इतिहास चाहिँ बन्यो होइन कस्तो भन्दाखेरि विभिन्न राजाको पालाको पैसा हजुर हजुर अथवा नेपालमा भए जतिका पैसाहरू यहाँ छुटेको चाहिँ छैन छुटेको त होला त्यो नहुने भएको छैन यहाँ मैले सुनेको त छालाको नोटले माटोको नोटले अब त्यो कहाँ गएर किन्दाने कहाँ त्यो जाने पनि कुरा होइन म त्यसमा त्यहाँ अरेन्जमा जानु गएन होइन जे होस् मलाई अब मैले थाहै नभएको म पैसाहरू अहिले आजभोलिको बजारले चाहिँ थाहा नभएको पैसाहरू पनि हेर्ने मान्छे चाहिँ हेरोस् र देखोस् भनेर चाहेको होला त्यति हो
अनि जस्तै अब यहाँ आउन चाह्यो अरे कोही भने तपाईँ सजिलै एक्सेस त दिनुहुन्न होला, यसलाई अलिकति व्यवस्थित गर्नुहुन्छ होला। त्यही भएर म तपाईँको भावी योजना के छ ठ्याक्कै जस्तै अब नयाँ पुस्ताले हेर्न चाह्यो अरे होइन, अब कस्तो हुँदो रहेछ महेन्द्रको पालाको नोट कस्तो हुँदो रहेछ त्रिभुवनको पालाको नोट भन्ने हेर्न चाह्यो भने तिनीहरूलाई ठ्याक्कै अब त्यसो भए ल म कहाँ छ म यसरी देखाउन सक्छु भन्ने किसिमको वातावरण बनाउनु तपाईँको भावी योजना के छ? त्यही मैले अहिले पनि भने तपाईँलाई मिल्यो भने त अब कहीँ होटेलमा कहिले एक्जिबिसन जस्तै गर्छु कि भन्ने त्यो त्यो प्लान गरिरहेको थियो दुई चार भने कहिले कहाँ कहिले कहीँ भन्यो भन्न चाहिँ होइन, त्यही भएर अरू ठाउँ राख्नुको सत्ता हाल्छ आठ दस दिनपछि चाहिँ मेरो आफ्नो सानो सानो पसल एउटा खोल्न आएको एक्सेसरिजको त्यही सानो पसलको सँगै एउटा सानो ठाउँ छ त्यहाँ गएर यसो डिस्प्ले गरिदिउँ कि भन्ने चाहिँ मेरो आफ्नो योजना हो। मतलब दुई चारजना कस्टमर भनौँ कि अथवा आफ्नो चिनेको मान्छे चाहिँ हेरोस् देखोस् भन्न चाहेको। धन्यवाद।